जय मङ्गोल। मेरो नाम हो विशेष तामाङ अनि हाम्रो युट्युब च्यानलको नाम हो एफआर अनलाइन टिभी। अनि हाम्रो युट्युब च्यानललाई सपोर्ट दिनु अनि लाइक शेयर सब्सक्राइब कमेन्ट एन्ड प्रेस द बेल आइकन। थ्याङ्क यू। जय मङ्गोल। आज मङ्गोल नेसनल अर्गनाइजेसन नगौर जिल्ला सभा जिल्लाको सूर्यगढी गाउँपालिकामा प्रशिक्षण तथा वडा सभा गठन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त केन्द्रदेखि पाल्नुभएका केन्द्रीय सचिव सन्तोष तामाङज्यू, प्रमुख अतिथि सन्तोष तामाङज्यू, विशेष अतिथि केन्द्रीय सदस्य शानबहादुर मेचेज्यू, अतिथि केन्द्रीय सदस्य काशीमा तामाङज्यू लगायत त्यसमा आसीन सदस्यज्यूहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोलवाद दर्शन गाउँठाउँमा पुर्याउँदै हाम्रो कुना कान्द्रामा बसिरहेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु पुग्नको निमित्त हामी यो ठाउँमा आएर आज प्रशिक्षण तथा वडा गठन गरिरहेका छौँ। आज हामी यो देशको मूलवासी मङ्गोलहरू किन आजसम्म आफ्नो अधिकार खोज्न सकिएन, आफ्नो भाषा धर्म संस्कार संस्कृति किन खोज्न सकिएन, आफ्नो भाषा धर्म संस्कार संस्कृति किन लोप हुँदै गइरहेको छ, हामी यो देशको भूमिहीन कसरी भइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न आवश्यक छ। यो देशमा 1495 मा इन्डियाबाट मुगल सम्राट अलाउद्दिन खिल्जीको आक्रमणमा परेर यो देशमा चाहिँ जनै र धोती मात्र लगाएर भित्रिएका आर्य क्षेत्री बाहुनहरूले चाहिँ हामीलाई आज आएर यो देशको मूलवासी हामी तामाङ, राई, लिम्बू, मगर, गुरुङ, कोचे, मेचे, धिमाल जति पनि छौँ, हामीहरूलाई चाहिँ आदिवासी जनजाति शरणार्थी बनाइरहेको छौँ। जब 1495 मा इन्डियाबाट मुगल सम्राट अलाउद्दिन खिल्जीको लखेटाइमा परेर गोर्खाको सिङ्जा भ्यालीतिरबाट चाहिँ उनीहरू प्रवेश भएर गोर्खा लिगलिकोटको घाले राजालाई ठुन्गाएर क्षेत्री बाहुनहरूको संयुक्त षड्यन्त्रले घले राजालाई ठुन्गाइसकेपछि त्यो घले राजाको रगतमा चाहिँ घले राजालाई उदुमण्ड पारेर रगतमा चाहिँ चामल मुछेर टिका लगाएर यो देशमा जब त विजय उत्सव मनाउँदै ल्यायो, तब त्यो दिनदेखि चाहिँ हाम्रो दुर्दिन सुरुवात भयो। त्यहाँबाट चाहिँ हाम्रो घले राजा मार्दै यता दिग्बन्धन सेन राजा मारे, यता आएर धादिङमा आएर वाइबा राजा मारे, नुवाकोटमा आएर ग्याल्सेनडुम्बा राजा, यतातिर लाचाङतिर आएर गोले राजाहरू मारे, अनि उता गएर सिन्धुपाल्चोकमा गएर छेमेदुर्चे घिसिङ राजा मारे, उता गएर हाम्रै काभ्रे तेमालको रिन्जेनदुर्चे तामाङ राजाहरू मारे। मार्दै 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 यो देशको हामी शासकहरू, यो देशको मालिकहरूलाई मारिसकेपछि, हाम्रो पुर्खाहरूलाई मारिसकेपछि हामीलाई चाहिँ माउ बिनाको चिह्न जस्तै बनाइदियो। हामी चाहिँ यो देशको शासक थियो, अहिले आएर गाउँ पखेराहरूमा बस्न बाध्य बनायो, हामीलाई भूमिहीन बनायो, हाम्रो भूमि खोसियो, हाम्रो धर्म खोसियो, हाम्रो संस्कार संस्कृति सबै दबाइदियो। अहिले आएर यो ठाउँमा आएर अघि भर्खर मात्र बुझ्दैछु, हाम्रो समुदायहरूले यो ठाउँमा त तामाङ बस्ती भएको रहेछ, तामाङ समुदायको मात्र बस्ती रहेछ, यहाँ त तामाङ भाषा बुझ्छ होला भनेर मैले 1-2 शब्द तामाङ भाषाबाट बोल्न खोजेको थियो। के बोल्नु भएको भाइ? मैले त बुझ्दै बुझेन भन्छ। आफ्नो भाषा कहाँ गयो? आज आएर हामीले आफ्नो भाषा खोइ, धर्म खोइ, संस्कार संस्कृति खोइ, आफ्नै भूमि पनि खोसिसक्यो। अब यो पनि थाहा छैन हामीलाई। अहिले आएर आफ्नो भाषालाई छोडेर क्षेत्री बाहुनको भाषा पढ्नु बाध्य बनाएको छ। आफ्नो संस्कार संस्कृतिलाई छोडेर क्षेत्री बाहुनले जब हाम्रो पुर्खालाई मारेर, हाम्रो पुर्खालाई मारिसकेपछि उनीहरूले विजय उत्सव मनाउने दसैँलाई मानेर चाहिँ हामी भव्य रूपमा बसिरहेको छौँ। आफ्नै पुर्खालाई मारिएको दिनलाई चाहिँ खुसियाली मनाइरहेको छौँ। अहिले आफ्नो पुर्खाको मारिएको दिनलाई चाहिँ हामी खुसियाली मनाउन दिइरहेको छौँ। हामी यो कुराहरू अब बुझ्ने कि नबुझ्ने? आफ्नै पुर्खालाई मारेको दिनलाई खुसी मानेर बस्छौँ हामी, आफ्नै भूमि खोसिएको दिनलाई खुसी मान्छौँ हामी यो देशमा शरणार्थी बनेको दिनलाई बनाउँदै ल्याउने दिन जुन दसैँबाट सुरुवात गरेर त्यहाँबाट चाहिँ हामीलाई चाहिँ यो देशको भूमि खोसियो, त्यही दिनलाई चाहिँ हामी खुसियाली मनाएर बस्छौँ भने हाम्रो भावी सन्तति
हामी अझै पनि छेत्री बाहुनले जुन जे गर्यो त्यो स्वीकार्दै गयो भने हाम्रो भावी सन्तति के बनाउँदैछ भन्ने कुरा हामीले अझै पनि पत्तो छैन। हामीले अहिले 1796 देखि मतवाली बनायो। 1910 को मुलुकी ऐनले हामीलाई मतवाली घोषणा गरिदियो। 1910 को जुन मतवाली घोषणा गर्दाखेरि तामाङ समुदायहरू त मसिना मतवाली हुन् भनेको छ। काटे पनि मारे पनि यिनीहरू चाहिँ पाप लाग्दैन। यो तामाङ समुदायहरू किटा फर्याङ्ग्रसहरू हो, यिनीहरूले मारे पनि हुन्छ काटे पनि हुन्छ भनेर उनीहरूले त्यसरी घोषणा 1910 को मुलुकी ऐनमा त्यसरी सम्बोधन गरेको छ हामीलाई। यो कुराहरू किन बुझ्दैन हामी? मतवाली भनेको के हो? जहाँ डक्सी खाएर नालीमा नाक जोत्नेलाई पो मतवाली भन्छ त। हामी अहिलेको शिक्षित युवा युवतीहरू जहाँ रक्सी खानु हुँदैन, हामीले जहाँ रक्सी खाँदैनौँ पनि र हामीले नखाँदा पनि हामीलाई किन मतवाली भन्दैछ भनेदेखि त्यतिखेर चाहिँ हामीलाई मतवाली भनेर नामाकरण गरिदिएकोले गर्दाखेरि हाम्रो मान्छेले के भन्छ, हाम्रो पुर्खाले चाहिँ खाएर आएको, पुर्खाले दिएको, हाम्रो जातले दिएको, हातले खाएको तिम्रो के मतलब भन्छ हाम्रो मान्छेलाई अहिले जवाफ। त्यसको असर के पर्छ थाहा छैन। हाम्रो बाबुबाजेले खाएर आयो, त्यसको असर हामीलाई पर्यो। हामीले पनि खाएर जान्छ भने भावी सन्ततिकोलाई पनि यो जाँड रक्सीको असरले गर्दाखेरि उनीहरूले कलम समाउँदैन, उसले बोतल समाउनमा पुग्छ। खालि जुवा तासमा पुग्छ, गाँजा भाङ धत्रु खानामा पुगिन्छ। त्यहाँबाट हाम्रो यो संस्कारबाट हामीले के सिक्ने? हामीलाई संस्कारगत रूपले यसरी दबाइएको छ, मानसिक रूपमा गुलाम बनाएको छ, शारीरिक रूपमा गुलाम बनाएको छ। उसले शारीरिक रूपमा उसले हामीलाई हाली गोठालो भन्दा केही पनि बनाएको छैन। मानसिक रूपमा हामीले केही पनि सोच्नै नसक्ने बनाइदिइसकेको छ। यो अवस्थामा पुगिसकेको छ हामी। हामीले यता आउनुहोस्, तपाईहरु हामी यो देशको मूलवासी हौ, यही देशमा उत्पत्ति भएको हौ, हाम्रो कुरा यो हो भनेर सुनाउनको लागि बोलाउँदाखेरि हाम्रो मान्छेहरू यता आऊ भन्दाखेरि उता उता भाग्छन्, डराउँछन्, भाग्छन् हाम्रो मान्छेहरू। अनि के हुन्छ, ए यिनीहरूले जातीयता भड्काउनलाई आएको भन्छन्। हामीले जातीयताको कुरा ल्याएको होइन। यहाँ क्षेत्री बाहुनहरूले 20% यो देशमा क्षेत्री बाहुनहरू छन्। 80% हामी यो देशको मूलवासी मङ्गोलहरू छ। हामी 80% मूलवासी मङ्गोलहरूको हक अधिकार चाहियो, हाम्रो भाषा धर्म संस्कार संस्कृति चाहियो भनेको हो। यो देश भूमि, यो देश नेपाल हामी मङ्गोलहरूको क्षेत्री बाहुनहरूको होइन। यो भूमिको सँगको सम्बन्ध हामीसँग छ। अहिले आएर उनीहरू क्षेत्री बाहुनहरू देश बेचेर खाइसक्यो। यही देश बेचेर हाम्रो समुदायहरूले किन्नको निमित्त ल्याउँछन्, पैसा ल्याउँछन्। चुनावको बेलामा 1000-2000 बाँड्छन्, 2 चोक्टा रागोङ मासु दिन्छन्, 1-2 गिलास ठर्रा दिन्छन्। त्यसैमा ओहो मलाई त यसले दियो भनेर खाँदै, ए मलाई त यसरी यसले दिएको छ, यसलाई भोट हाल्नुपर्छ भन्दै त्यही क्षेत्री बाहुनलाई भोट हाल्छौँ। र अहिले हाम्रो स्थिति यो अवस्थामा छ। योभन्दा नाजुक अवस्था आउँदैछन्। अहिले हामीलाई आदिवासी जनजाति बनाउँदैछन्। आदिवासी जनजाति भनेको के हो? आदिवासी भनेको कतैबाट बसाइसराई गरेर आएको। जनजाति भनेको, जन भनेको कमरा, जाति भनेको थरी थरीको। कसको कमरा भन्दा क्षेत्री बाहुनको कमरा। थरी थरीको कमरा को भन्दा तामाङ, राई, लिम्बू, मगर, गुरुङ, कोचे, मेचे, धिमाल, शेर्पा, नेवार, जिरेल, सुरेल, कामी, दामाई सबै यिनीहरू चाहिँ कमरा हो भनेको छ उनीहरूले। हामी चाहिँ थरी थरीको कमरा। कसको कमरा? क्षेत्री बाहुनको कमरा। यो देशको मालिक पो थियो त हामीलाई कसरी कमरा बनायो यो कुरा हामीले पत्तै पाएन। जब त मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङजीले भद्रगोल जेलमा जन्माएर अहिले हाम्रो सामु ल्याइदिनु भएको छ, यसले मात्र बल्ल हामी त यो देशको मालिक रहेछौँ, यो भूमिको मालिक रहेछौँ। हामी यो देशको चाहिँ यो देशमा उत्पत्ति भएको रहेछौँ। हामी कुनै ठाउँबाट बसाइसराई गरेर आएको होइन रहेछौँ भनेर बल्ल हामीले पत्ता लाग्दैछौँ। र तपाईँहरू सामु हामीले पनि यो आवाजहरू, हामीले सुनेको कुराहरू तपाईँहरू सामु सेयर गर्दै आइरहेको छौँ। अहिलेको समयमा यो देशको खेतीयोग्य जमिन 60% भूभाग क्षेत्री बाहुनले ओगटेर बसेको छ। 20% आर्यहरूको हातमा चाहिँ 60% भूभाग छ। 30% भूभाग जङ्गलले ढाकिएको छ र 3% भूभाग खोला नाला ढुङ्गा हिमालहरूले ढाकिएको छ भने 80% हामी मूलवासी मङ्गोलहरूको हातमा जम्मा 7% जमिन छ। 7% जमिन, 80% को हातमा चाहिँ 7% जमिन, 20% हिन्दू आर्यहरूको हातमा चाहिँ 60% भूमि छ। 7% भूमि 80% को हातमा परेपछि हामी गरिब हुँदैन। अहिलेसम्म हेर्नु, यही तलतिर हेर्दा हुन्छ, माना रोपेर मुरी फल्ने ठाउँमा क्षेत्री बाहुनहरू छ। हामी पाथी रोपेर पाथी फल्नलाई धाउधाउ हुने ठाउँमा यो भिर पाखातिर छौँ। यो खेतीयोग्य जमिन होइन। यो ठाउँमा त यसलाई त जङ्गल भनेर गनिन्छ। हामी जङ्गलमा बसिरहेको छौँ। मानव बस्ती योग्य ठाउँमा छैनौँ हामी। भिर पाखातिर प्राकृतिक प्रकोपले कुनै बेला पहिरोले लान भन्ने डर, कुनै बेला डढेलो लागेर मर्ला भन्ने डर,
यस्तो ठाउँमा हामीलाई पुर्याएको छ। हामी भूमिहीन बनाइसकेको छ। अब हामी यो देशको मालिक बन्नको निमित्त, यो देशको भूमि हामीले फिर्ता गर्नको निमित्त, यो देशमा चाहिँ हाम्रो अधिकार अस्तित्वलाई फिर्ता गर्नको निमित्त, हाम्रो भाषा धर्म संस्कृतिलाई जोगाउनको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुहोस् र तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदाहरूको माग मुद्दाहरू लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारलाई हामीले आत्मसात गर्दै यो देशमा समानता, स्वतन्त्रता, भातृत्व कायम गर्दै यो देशमा दिगो विकास चाहन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको मा चाहिँ भाले चिन्हमा चाहिँ मतदान गर्नुहोस् र हामी यो देशको मालिक बन्नुपर्छ। अहिलेसम्म हामीले काङ्ग्रेसको रुखमा, एमालेको सूर्यमा, राप्रपाको गाईमा अनि माओवादीको हाँसिया हर्दौँडालाई भोट हालेर अहिलेसम्म हामीले छेत्री बाहुनको छोराछोरीलाई पनि मात्रै मालिक बनायौँ। अब आउने चुनावबाट चाहिँ हामीले भाले चिन्हमा मतदान गरेर आफ्नै छोराछोरीलाई आफू पनि मालिक बन्ने र आफ्नो छोराछोरीलाई मालिक बनाउने, यो देशको सिडिओदेखि लिएर एलडिओदेखि लिएर यो देशको प्रधानमन्त्री, राष्ट्रपतिसम्म आफ्नो भावी सन्ततिले बनाउनको निमित्त हामीले चाहिँ भाले चिन्हमा मतदान गरेर तपाईँहरू सबैले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनुपर्छ भन्दै म भन्दा पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हामीले सुन्नुपर्ने छ। उहाँहरू भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले चाहिँ उहाँहरू सँगसँगैको सहयात्री व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूबाट संस्कारगत रूपमा हामीलाई चाहिँ यो देशको शासन सत्ता परिवर्तन गर्नको निमित्त, यो देशको शासन व्यवस्था परिवर्तन गर्नको निमित्त चाहिँ उहाँहरूबाट सम्बोधन हुनेछ। हामीले चाहिँ यो कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ भन्दै तपाईँ हामी सम्पूर्ण हिन्दू मूलवासी मङ्गोलहरू यहाँ आएर उपस्थित हुनुभयो, सुनिदिनु भयो। यहाँहरूले धन्यवाद दिँदै म मेरो केही शब्द पनि अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको हाम्रो यस सभाको अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सहसचिव कर्म तितिङज्यूलाई। पक्कै पनि उहाँले यो मञ्चबाट धेरै महत्त्वपूर्ण कुराहरू राखेर बिदा भइसक्नु भएको छ। पक्कै पनि यो देशको हामी